हाम्रो तिर हिउँ परेको छ। आमा, आज हाम्रो मालिक आएन हगि? हाम्रो लैनो बाछु त भोकै हुने भयो त है। सानेको कुरा सुनेर मन भारी भएर आयो। भकाउनुको नमज्जा मेरो सानेलाई मज्जासँग थाहा छ। हो, मैले दिनहुँ उसलाई बिना खाजा एक्लै गोठमा छोडेर घाँस काट्न हिँड्ने गरेकी हुँ। मालीगाई साँझको अबेरसम्म गोठ आइपुगेको छैन। बाचो मुवा मुवा कराउँछ र विगत सम्झाइदिन्छ, मलाई रुवाउँछ। पोहोर हिउँ पर्दा जङ्गलमै फुर्की गाई सेलाइ गएको थियो। पोहोर हिउँ पर्दा पनि मालीगाई जङ्गलमै सेलाइ गएको थियो। यसपालि पनि हाम्रोतिर बाक्लो हिउँ परेको छ। आगो सल्काउन मसिनो सिन्कोहरू प्याट प्याट भाज्दै थिए। लुकुनीले बेरिएर बसेको मेरो सानेले मनको बात सुनायो। आमा, यी रुखभरि फलेका अनि जङ्गलभरि फिजिएका सबै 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 हिउँहरू चामलको भात हुनु नि है? सानेको कुराले अनायासै मेरा आँसुहरू पक्लि गएछन्। अनि एक भकारी जति घिउ पनि भइदिनु नि है आमा? लुङ्गीको सबकोले आँसु पुज्दै मैले सोधेँ, किन नि एक भकारी घिउ चाहिँ? अनि खिर खानुलाई नि? आज सेताम्ने हिउँ परेको छ। हिउँले सानेलाई चामलको भात र खिर सम्झाइदिएछ। हुन पनि हाम्रो चुलोमा दसैँदेखि यता चामल पाकेको छैन। पटुकीमा बेरेर राखेको चकमतको थैली फुकाउँदै गर्दा सानेले फेरि सोध्यो, बाबा कहिले तुम्लिङबाट घर आइपुग्नुहुन्छ? थुक्पा चामल र चाउचाउ पनि ल्याइदिनुहुन्छ होला है? साँच्ची सानेको बा आज कता आइपुग्नु भयो होला? कम्मरसम्मै भासिने गरी कुलुपोङखोमा हिउँ पर्छ अरे नि त। कुन ओडारमा कताको जङ्गलमा बास बसे होला नि सानेको बा? पोहोर साल कुहिरेको भारी बोक्न नौले खेडेका ओरेने जस्तै कतै ओडारमै सेल्दिने त होइन? यस्तै यस्तै मनमा अनेक कुरा खेल्न थालेपछि एको होरिएछु म त। गोठको केही पर लैनो बाचोलाई भनेर घाँस काट्दै गर्दा अस्ति भेटेकी थिए। रेम्सिपौमा साम्चेउको सानो र न्यानो गुड नचलाउने शर्त राखेर सानीलाई पनि देखाइदिएको थिएँ मैले। म सोचमग्न भएर टोलाउन थालेपछि सानीले गुडतिर निहाल्न थालेछ। रौ पनि नउम्रेका बचेराहरूलाई न्यानो होस् भनेर दिनभरि ओथारो बसिरहेकी हुन्छे माउ। दाना खुज्न सबैरै हिँडेको भाले भने साँझसम्म फर्किएको छैन। बचेराहरू भोकले च्यारच्यार चुरचुर गरिरहेछन्। बचेराहरू भोकले च्यारच्यार चुरचुर गरिरहेछन्। भाले अझैसम्म फर्किएको छैन। बिहान सम्मनमा त बचेराहरू चिसोले कक्री जान्छन् होला है मम्मी? सानेको कुराले मनमा भेल उर्लेला जै भयो। गोठको लैनो बाछु, गोठको बचेराहरू र बिचरा मेरा साने केही लिएर आउनेहरूको आसमै त बाँचिरहेका होलान् है। पोहोर साल झै हाम्रोतिर आज पनि हिउँ परेको छ। पोहोर साल झै आज पनि हाम्रोतिर हिउँ परेको छ। हिउँले हाम्रो जिन्दगीसँग सधैँ खेलिरहन्छ। हिउँले भने हाम्रो जिन्दगीसँग सधैँ खेलिरहन्छ। यद्यपि हामी चिचिलाहरूले हिउँसँग कहिल्यै खेल्न सकेनौँ, कहिल्यै सकेनौँ।